आजको नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। म नवराज चालिसे र यतिखेर नेपालको जनस्वास्थ्य निकै सङ्कटमा पर्दै गएको छ र अस्पतालहरूमा सर्वसाधारणले बेड अक्सिजन नपाएर निकै शास्ति भोगिरहेका छन्। आज सहर बजार मात्र होइन, विकट गाउँ बस्तीहरूमा पनि मानिसहरू सङ्क्रमित हुने क्रम बढ्दो छ। यो भयावह अवस्थाप्रति डाक्टर, चिकित्सक, जनस्वास्थ्य कर्मीहरूले चिन्ता र चासो गर्न थालेका छन् र भर्खरै मात्रै पनि विश्व स्वास्थ्य सङ्गठनले पनि नेपालको स्वास्थ्य स्थिति गम्भीर अवस्थामा पुग्न लागेको भनेर सङ्केत गरेको अवस्था छ कि नेपाल यतिखेर जनस्वास्थ्यको अवस्थामा निकै गम्भीर मोडमा पुग्दैछ र WHO ले कोरोना महामारीबाट आपतकालीन अवस्था आएको उल्लेख गरिसकेको छ र स्वास्थ्य अवस्था अझ बढी भयावह हुन सक्ने आशंका यतिखेर गर्दै गर्दा यतिखेर सरकारले कोरोना नियन्त्रणलाई प्रभावकारी व्यवस्थापन भने गर्न सकिरहेको छैन। गाउँ गाउँमा यति बेला सङ्क्रमित हुनेहरूको सङ्ख्या बढेको छ। हिजो हामी सहर बजारको कुराकानी गर्थ्यौँ, आज चिकित्सकहरूका अनुसार पनि गाउँ गाउँबाट बिरामीहरू सहर बजारसम्म, सदरमुकामसम्म आउन थालेका छन्। जिल्ला अस्पतालमा अक्सिजन छैन, बेड छैन। यो अवस्था कसरी आयो र यसलाई कसरी व्यवस्थापन गर्ने, सरकार किन व्यवस्थापन गर्न सकिरहेको छैन भनिरहेका छौँ हामी। र जनस्वास्थ्यको क्षेत्रमा सरकार, नागरिक समाज, त्यसरी स्थानीय पालिकाहरू सबैको सक्रिय सहभागिता यतिखेर आवश्यक छ, समन्वय पनि आवश्यक छ र नागरिक घर घरमै बस्दै गर्दा, होम आइसोलेसनमा बस्दै गर्दा कसरी कोरोनासँग लड्ने अथवा हामी कसरी प्रतिरोधात्मक क्षमता बढाउन सक्छौँ, घरमै चाहिँ एक किसिमले सुरक्षित कसरी हुन सकिन्छ भन्ने कुरामा चिकित्सकहरूले घरमै रहनुहोला, घरमै तपाईँहरू यति बेला कोरोनासँग लड्न सक्नुहुन्छ भनेर केही उपायहरू सुझाएको अवस्था पनि छ। र अहिले वास्तविक रूपमा कोरोनाको कति चाहिँ सङ्ख्यामा कोरोना सङ्क्रमित भएका छन् भन्ने पनि रेकर्ड सरकारसँग वास्तविक कुरा आउन सकिरहेको छैन। खोप अझै आउन सकिरहेको छैन। खोप ल्याउन किन नसकिरहेको हो भन्ने प्रश्न उठिरहेको छ। अब खोप ल्याउन ढिला गर्नु हुँदैन भन्ने कुरामा नागरिक समाज, स्वास्थ्य कर्मीहरूले निकै ठुलो आवाज उठाउँदा पनि सरकार खोप ल्याउन अझै सकिरहेको अवस्था छैन। आज हामी यिनै विषयमा यतिखेर घर घरमा रहनुभएको तपाईँ हामी सबैजनाले कसरी कोरोनासँग जुझ्न सकिन्छ भन्ने विषयमा आज हामीसँग हुनुहुन्छ धुलिखेल अस्पतालका डाक्टर राजेन्द्र कोजु र उहाँ यतिखेर बिरामीलाई घरमै बसेर पनि तपाईँहरू उपचार गर्न सक्नुहुन्छ भन्ने सुझाव, सल्लाह दिइरहनु भएको छ। उहाँ काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्सका डिन पनि हुनुहुन्छ। आज हामी प्राध्यापक डाक्टर राजेन्द्र कोजुसँग कुराकानी गर्न गइरहेका छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? म त आराम छु, तर अवस्था त्यति आरामदायी छैन। कामना गरौँ सबैलाई यो। वास्तवमा यहाँहरू दिनरात यतिखेर नागरिकको स्वास्थ्य उपचारमा खटिरहनु भएको छ। निकै यहाँहरूलाई जुन खालको एउटा कामको दबाब पनि छ, एउटा अवसर पनि छ नागरिकको जनस्वास्थ्यमा केही गर्न सकिन्छ भनेर यतिखेर डाक्टर, चिकित्सकहरूले त्यो एउटा अवसर पनि छ, चुनौती पनि छ र कठिनाइहरू पनि धेरै छन् भन्दै गर्दा यतिखेर हामी कुन अवस्थामा पुगेका हौँ कि WHO ले भने जस्तै अथवा विश्व स्वास्थ्य सङ्गठनले भने जस्तै हामी गम्भीर अवस्थामा पुग्दै गरेको हो? यो पक्कै पनि गम्भीर अवस्था हो। यो गम्भीर अवस्था यो मानेमा लिन्छु कि यसको सङ्क्रमण, कोरोनाको सङ्क्रमण अति तीव्र गतिमा फैलदो क्रम छ, 1 नम्बरमा। 2 नम्बरमा फैलने क्रम सँगसँगै लक्षण भएका बिरामी बढ्दो क्रम छ र बढ्ने क्रममा पनि अलि जटिल प्रकारको बढेपछि उसले पाउनुपर्ने स्वास्थ्य सेवा अपुग मात्रामा भएको कारणले दुःख पाउनु परेको छ र सँगसँगै मृत्युको दर पनि बढ्दो क्रम छ। यो हिसाबले हेर्दाखेरि यस्तो खालको विपत्ति यो कोरोनाले आउँदाखेरि जुन हाम्रो देशमा भएको छ, यसलाई समग्र रूपमा हेर्दाखेरि यो एकदमै इमर्जेन्सी सिचुएसन नै छ। कि हामी WHO ले जुन खालको चेतावनी दिइरहेको अवस्थामा पनि अझै पनि हामीले जुन खालको नसोच्ने हो, गम्भीरता नअपनाउने हो भने झन् बढी हामी सङ्कटमा जाँदैछौँ, यसको मतलब? यो त WHO ले दिनुभन्दा अगाडि नै हामीले सोच्नु पर्थ्यो र सोचेको पनि छ। सबै तयारी भएर गएको अवस्था जस्तो पनि लाग्छ, तर पनि हामी चुकिरहेछौँ धेरै ठाउँमा, जसले गर्दा सबै कोरोना बिरामीहरूले आवश्यक उपचारहरू पाउन सकेको छैन र आवश्यक टेस्ट गर्नुपर्ने ठाउँमा गर्न सकेको छैन र अझै पनि कतिपय ठाउँमा चाहिँ यसको
आवश्यक जुन समाचारहरू अथवा आवश्यक इन्फर्मेसन्सहरू हामीले पुर्याउन सकिराखेको छैन जस्तो पनि लाग्छ। अहिले त सबैभन्दा जटिल प्रकारको बिरामीलाई अक्सिजन सुद्धा पुर्याउन नसक्दाखेरि त योभन्दा आपतकालीन त कहिले आउला जस्तो लाग्छ। हामी चिकित्सकलाई त कहिलेकाहीँ त हामी के गरिराखेका छौँ भन्ने कुरा नै डरमर्दो हुन्छ। किनभने बिरामी अस्पतालमा भेन्टिलेटरमा अक्सिजन सपोर्टमा हुन्छ, कति बेला अक्सिजन सकिन्छ थाहा हुँदैन। अक्सिजन प्लान्टले दिने पुग्दो मात्रामा हुँदैन र बाहिरबाट ल्याउनलाई उत्पादन हामीलाई पुग्दो मात्रामा यथेष्ट मात्रामा हुँदैन। त्यति बेला अक्सिजन सक्यो भने त ज्यानै जान्छ। त्यसैले यो एकदम विकट स्थिति छ। यो चाहिँ WHO ले भनेर मात्र इमर्जेन्सी भएको होइन, त्योभन्दा अगाडिदेखि नै सुरु भएको हो। तर हामीले बेलैमा विचार गर्न चाहिँ सकिरहेको छैनौँ। जस्तो अहिले यति बेला हामी देखिरहेका छौँ, खबरहरू सुनिरहेका छौँ, गाउँघरमा पनि मानिसहरू सङ्क्रमित हुने सङ्ख्या बढिरहेको छ। यहाँको अस्पतालमा पनि अहिले गाउँबाट बिरामीहरू आइरहेका छन् पक्कै पनि। र यहाँले केही बेर अगाडि पनि भन्नुभएको थियो कि यति बेला गाउँबाट अथवा पहाडी जिल्लाहरूबाट पनि बिरामीहरू सङ्क्रमित हुने क्रम बढ्दो छ, अक्सिजन छैन भनेपछि धुलिखेल अस्पतालमा अहिले यहाँहरू कसरी उपचार गरिरहनु भएको छ, त्यहाँको व्यवस्थापन कस्तो छ, के छ डाक्टर साहब? हाम्रो यहाँ चाहिँ हाम्रो 125 कोरोना बेडको तयारी हामीसँग छ र यसमा अब करिब 100 जना जस्तोको हाराहारीमै हामीले उपचारहरू गरिराख्छौँ। तर अक्सिजनको उपलब्धताको आधारमा घट्दो सेवा पनि हुन सक्ने रहेछ, किनभने हुन गएको छ। कारण इमर्जेन्सीमा ल्याइपुग्दा अब इमर्जेन्सीमै 8-10 जना जहिले पनि वेटिङमा हुन्छ। तल अक्सिजनको अपुग मात्राले अक्सिजन भयो भने हामी 125 सम्म राख्न सक्छौँ। तर एभरेजमा हामीले 80 देखि 100 जनाको उपचार चाहिँ निरन्तर गर्दै आइरहेका छौँ र इन्टेन्सिभ केयर युनिट, हाई डिपेन्डेन्सी युनिटमा राखेर अक्सिजन सप्लाई दिएर अब जटिल प्रकारकै बिरामीहरू आएका हुन् सबैजना, तिनीहरू सबैलाई हामीले उपचार दिइराखेका छौँ। अब आउने क्रम पनि यो सहरी क्षेत्र धुलिखेल, बनेपा, पनौती, भक्तपुर, काठमाडौँ मात्र होइन, यो चाहिँ गाउँबाट पनि रामेछाप, सिन्धुली, अब यहाँ धेरै जसो तराईबाट पनि आउँछ, बर्दिवास, त्यो रौतहट क्षेत्रको बिरामीहरू पनि थुप्रै आउँछ। त्यस्तै अहिले सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोकको विकट गाउँहरूबाट पनि बिरामीहरू ल्याइ पुर्याउँछन्। हामी नै अचम्म पर्छौँ। भर्खरको उमेरकाहरू 25-30 वर्षदेखि लिएर 80 नागेकाहरूसम्म धेरैलाई चाहिँ यो श्वास प्रश्वास गाह्रो भयो भनेर ल्याउँदा कोरोना पोजिटिभ भएको चाहिँ धेरै नै छ यहाँ। हजुर, निश्चित रूपमा गाउँबाट यतिखेर सङ्क्रमितहरूको सङ्ख्या बढ्दो अवस्थामा छ र यहाँ आफै पनि मुटुरोग विशेषज्ञ हुनुहुन्छ कि हामी घरमै बसेर पनि अलिकति तपाईँसँग आज नजिक रहेर म कुराकानी गर्न गइरहेको छु डाक्टर साहब। जुन कुरा कि हाम्रो कुराकानीबाट कमसेकम घरमै उपचार गरिरहनुभएका नागरिकहरू, सङ्क्रमितहरूलाई पनि केही सहयोग मिलोस् र अन्य व्यक्तिहरूले पनि सतर्कता अपनाउन सहयोग पुगोस् भन्ने हाम्रो आशा छ। यी घरमा दृढरोगीहरू अथवा मुटुरोगी अथवा भनौँ ब्लड प्रेसर, सुगर जस्ता रोगीहरू, बिरामीहरू हुन सक्छन्, ज्येष्ठ नागरिक हुन सक्छन्, जोसुकै उमेरका पनि हुन सक्छौँ हामीहरू, कि त्यस्ता नागरिकहरूले घरमै बसेर अक्सिमिटर घरमा राख्ने, अक्सिजनको लेभल नाप्ने, मुटुको चाल नाप्ने, श्वास प्रश्वासको प्रक्रिया नाप्ने, त्यस्तो केही विधिहरू हुँदैन? छ। अब अहिले सर्वप्रथम सबैलाई कोरोना भएकै छ नभनौँ, अनि अहिले हुन सक्ने जुन डर मर्दो छ अहिलेको हिसाबमा, त्यसमा चाहिँ कसैलाई कोरोना भए जस्तो लाग्यो भने कोरोना सङ्क्रमित व्यक्तिको नजिक छ भने हामीले शङ्का लागेको खण्डमा PCR टेस्ट गरेर कन्फर्म गर्न सकिन्छ। यो अब धेरै ठाउँमा यसको सुविधा छ। हाम्रो अस्पतालमा त 500 रुपियाँमै हामीले PCR टेस्ट गरिराखेका छौँ र जसले त्यो 500 रुपियाँ पनि तिर्न सक्दैन उनीहरूको निःशुल्क पनि व्यवस्था छ। त्यसरी चाहिँ हामीले पक्का गऱ्यौँ भने, कोरोना हो होइन भनेर पक्का गऱ्यौँ भने अझ राम्रो हुन्छ। र यदि पोजिटिभ हो भने पनि, लक्षण छैन भने पनि अरूलाई सर्न सक्ने भएको हुनाले आफूलाई आइसोलेट गर्नु पर्यो, छुट्टै बस्नु पर्यो र एकदम स्ट्रिक्टली मास्क लगाउनु पर्यो। र यति गर्दै पनि कहिलेकाहीँ चाहिँ लक्षण आउन सक्छ। पहिलो हप्तामा लक्षण नआउन सक्छ, तर दोस्रो हप्तामा लक्षण आउन सक्छ। यदि लक्षण आयो भने साधारण लक्षणको लागि हामीले घरमै उपचार गर्न सक्छौँ। त्यो धेरै जसोलाई अहिले थाहा भइसकेको छ र पनि म यहाँ फेरि रिपिट गर्न चाहन्छु। ज्वरो आयो भनेदेखि हामीले सिटामोल खान सक्छौँ, जिउ दुख्यो भने सिटामोल खान सक्छौँ। त्यस्तै रुगा खोकी लाग्यो भने हामीले घरेलु उपचार पनि गर्न सक्छौँ र कथम कदाचित साह्रै गाह्रो भयो भने चिकित्सकको सल्लाहमा नेजल स्प्रेहरू पनि लिन सक्छौँ। त्यस्तै गरेर यो
कसैलाई चाहिँ दिशा धेरै लाग्न सक्छ, पातलो हुन सक्छ, डायरिया भयो भने घरमै जीवन जल अथवा नुन चिनी पानी पनि प्रशस्त खान सक्छौँ। यति कुरा हामीले गर्न सक्छौँ। तर सँगसँगै यसले सबैभन्दा ठुलो असर पार्ने यो भाइरस हो। भाइरसले सम्पूर्ण शरीरमा असर पार्दा पार्दै यसले हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमतासँग लड्ने क्रममा आफ्नै शरीरमा चाहिँ यो यसबाट हुन सक्ने क्षतिमा सबैभन्दा डरलाग्दो अहिले फोक्सो हो। फोक्सोलाई असर पार्यो भने चाहिँ सास फेर्न कठिन हुन्छ र अक्सिजनको मात्रा घट्छ। यो दुईटा कुरा चाहिँ हामीले बेलैमा पत्ता लगाउनु पर्ने हुन्छ। यदि सास फेर्न गाह्रो भयो भने कसरी थाहा हुन्छ भन्दा साधारणतया नै बोल्दा बोल्दै नै आफ्नो बोलीको सेन्टेन्स नै पुरा नहुने खालको हुँदाखेरि आफूलाई सास फेर्न गाह्रो भएको थाहा हुनसक्छ र अरूले पनि थाहा पाइदिनु सक्छ। त्यस्तै अहिले धेरै जसोले चाहिँ अक्सिजन सेचुरेसन कति छ भन्ने धेरै जसो चाहिँ सहरी उसमा चाहिँ जीवनयापनमा धेरै जसोले यस्तो पल्स अक्सिमिटर चाहिँ आफूले राख्ने गरेका छ। तर यदि यो राख्न सकेन भने पनि सास फेर्न कठिन भयो भने हामीले थाहा पाउनुपर्छ। थोरै हिँड्दाखेरि स्यास्या आउने, एउटा भर्याङ चढ्दै स्यास्या आउने र बोल्दाखेरि बोली कम्प्लिट नहुने, अरूले पनि तिमीलाई त स्यास्या भइरहेछ भन्ने थाहा पाउने एउटा तरिका छ भने सास फेर्ने पनि हामीले कहिलेकाहीँ नाप्न मिल्छ। 1 मिनेटमा कतिपल्ट सास फेर्यो थाहा नदिइकन, है थाहा दिएर होइन, थाहा नदिइकन नाप्यो भने यदि हाम्रो साधारणतया 12 देखि 16 पल्टसम्म हामी 1 मिनेटमा सास फेर्छौँ। 20 पल्टसम्म फेरे पनि त्यति फरक पर्दैन। तर यदि 20 भन्दा बेसी 25 भन्दा बेसी भयो भनेदेखि चाहिँ सास फेर्न कठिन भएको थाहा हुन्छ। एउटा त्यो छ भने अर्को यस्तो पल्स अक्सिमिटरले हामीले यसलाई अक्सिमिटर नाप्ने तरिकाहरू पनि हुन्छ, हामीले घरमै बसेर कसरी नाप्न सकिन्छ हैन? हजुर हजुर, यसलाई चाहिँ अब यो औँला, यस्तो औँला अथवा बुढी औँला, यो औँलामा यसरी राख्यौँ भने हामीले अनि यहाँनिर एउटा सानो बटन छ, त्यो बटन थिच्दियौँ भने यसमा यो देखिन आउँछ। यहाँ देखिन आयो। हजुर हजुर डाक्टर साहब, हजुर यो देखिन आउनेमा यहाँ दुईटा चिज देखिन्छ। एकातिर चाहिँ स्याचुरेसन देखिन्छ, अर्कोतिर चाहिँ हार्टको रेट देखिन्छ। यो दुईटा चिज देखियो भने हामीले त्यो सामान्यतया कतिसम्म हुनुपर्छ त्यसको लेभल डाक्टर साहब? त्यो लेभल कति हुनुपर्छ अक्सिजनको, हार्टको हैन, जुन पल्स? अक्सिजनको लेभल हाम्रो साधारणतया स्वस्थ मान्छेको 94-95%, 94-95% भन्दा माथि हुनुपर्छ। तर यदि कसैलाई चाहिँ यो कोरोनाले फोक्सोमै बिगार्यो भने 92% भन्दा तल आउन सक्छ। त्यो भयो भने यसले फोक्सोमा असर पारेको हुन सक्ने सम्भावना प्रबल हुन्छ। त्यस्तै अब यसैमा हेरौँ, यहाँ दुईटा चिज आइराखेको छ। यतातिर रातो आइराखेको छ, अर्कोतिर निलो आइराखेको छ। निलो चाहिँ हार्टको रेट हो, रातो चाहिँ अक्सिजनको स्याचुरेसन हो। र यो निलो आउने चाहिँ मुटुको चाल कसरी थाहा हुन्छ डाक्टर साहब? मुटुको चाल चाहिँ कसरी थाहा हुन्छ? मुटुको चाल चाहिँ यसमा हार्टको रेट देखिन्छ। यो साधारणतया 60 देखि 80 1 मिनेटमा आउँछ, त्यो नर्मल हो। अब कसैलाई चाहिँ फोक्सोमा अक्सिजनको कम हुँदै गयो भने र ज्वरो आयो भने पनि यसले बिस्तारै हार्टको रेट पनि बढ्दै जान्छ। रेट बढ्दै गयो भने 100 भन्दा माथि भयो भने कि ज्वरो आएको हुनसक्छ कि अरू कुनै कारणले पनि हार्ट रेट बढेको हुनसक्छ। र यो अहिले कोरोनाको सन्दर्भमा चाहिँ अक्सिजन नपुग्दाखेरि पनि हार्टको रेट बढ्छ। त्यो पनि हामीले याद गर्नुपर्छ। तर यसबाट प्रत्यक्ष रूपमै अक्सिजन हेर्न मिल्ने भएको जस्तो यति बेला मानिसहरूले के भन्दैछन् भने ज्वरो आयो अथवा टाइफाइड भयो अथवा टाइफाइडको औषधि खायो, ज्वरोको औषधि खायो अथवा जिउ दुख्यो, त्यो भन्दै गर्दा 2-4 दिन त्यसो भन्छन्। अनि फेरि अस्पतालमा जाँदाखेरि अक्सिजन पाइँदैन, अनि बेड पाइँदैन, अनि बिरामीको मृत्यु भइरहेको खबरहरू सामाजिक सञ्जालमा वरपर आइरहेको अवस्था छ। हो, यो सही भन्नुभयो यहाँले। यो अहिले कस्तो भयो भने एक खालको डरले पनि हामीलाई कोरोना नभइदियोस् भनेको हुनाले हामी आफैलाई केही ज्वरो आयो भने सकभर हामी कोरोना थिङ्क गर्न चाहँदैनौँ। हामीलाई चाहिँ अरू नै ज्वरो आइदिएको भए बरु निको हुन्छ भन्ने हाम्रो साधारण मानसिकता हो। हामी सबैलाई हुन्छ त्यो कुरा। त्यस कारणले गर्दाखेरि हामी अरू उपचार वैकल्पिक भन्नाले टाइफाइड अरू कारणहरूको ज्वरोको उपचार गरिराख्छौँ। त्यति बेलासम्म फोक्सो बिग्रिन सक्छ। त्यसकारण डराउनु भन्दा पनि अहिलेको महामारीको अवस्थामा सर्वप्रथम चाहिँ कोरोनै हुन सक्छ भन्ने हामीले
डरलाई अलिकति पछाडि राखेर भए पनि यसको उपचारको छिटोभन्दा छिटो उपचार गर्ने हिसाबले कोरोनालाई नै शङ्का गऱ्यौँ भने समयमा उपचार हुन सक्छ। समयमा उपचार भयो भने समयमै यसले चाहिँ जटिल प्रकार लिन पाउँदैन र यसको भयावह स्थिति नआउन सक्छ। त्यसकारण कोरोना हो कि भनेर नआत्तिकन हामीले चिकित्सकको सल्लाह, स्वास्थ्य कर्मीको सल्लाह अनुसार चाहिँ उपचार गऱ्यौँ भने समयमै हामीले यसबाट निको पनि हुन सक्छौँ। यो अघि नै भनेको जस्तो साधारण लक्षणहरू त धेरै जसोलाई 14-15 दिनमा त निको भएरै गएको छ। एकदमै बुझिने गरी सर्वसाधारण हामी सबैले बुझिने गरी भनिदिनु भयो। हामीसँग रहनुहोला दर्शकवृन्द। हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा आज कोरोना सङ्क्रमितहरूको उपचार कसरी भइरहेको छ, यसको व्यवस्थापन कसरी गर्ने, अस्पतालमा नगएर पनि घरमा बसेर कसरी उपचार गर्न सकिन्छ, तर हामी कोरोनाको परीक्षण चाहिँ गरौँ, जाँच गरौँ भन्ने कुरा हामीसँग राख्दै हुनुहुन्छ। यतिखेर हामीसँग मुटुरोग विशेषज्ञ डाक्टर राजेन्द्र कोजुसँग अहिले हामी कुराकानी गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ दर्शकवृन्द। आज हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा कोरोना सङ्क्रमितहरूको उपचार कसरी गर्ने, यतिखेर अस्पतालहरूमा चाहिँ बेडको अभाव छ, अक्सिजनको अभाव छ भन्दै गर्दा हामी नागरिक पनि परीक्षण गरेर अथवा PCR जाँच गरेर सुरक्षित रहनुपर्छ भन्ने कुरा डाक्टर राजेन्द्र कोजुले बताउनु भएको छ कि उहाँ काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्सको डिन हुनुहुन्छ र प्राध्यापक पनि भएको नाताले यहाँहरू एउटा एकाडेमिक व्यक्ति पनि भएको नाताले डाक्टर साहब अलिकति म व्यवस्थापनको पाठमा जान खोजिरहेको छु कि यतिखेर हामी धुलीखेल अस्पतालको बारेमा कुराकानी गरिसक्यौँ कि अब देशभरका अस्पतालहरूको अवस्थामा यतिखेर हाहाकार छ, अक्सिजनको अभाव छ, बेड पाइँदैन भन्दै गर्दा कि बिरामीहरूको यति विधि हाहाकारको अवस्था आइसक्दा हामी कुन अवस्थामा चुक्यौँ, हामी कहाँ काम गर्न सकेनौँ, हाम्रो स्वास्थ्य मन्त्रालय, हाम्रो संयन्त्र, सरकारको संयन्त्र कहाँ असफल भयो भन्ने लाग्छ। यहाँ एउटा बौद्धिक व्यक्ति पनि हुनुहुन्छ, के भन्नुहुन्छ डाक्टर साहब? यसमा म कसरी हेर्छु भने सबै अस्पतालहरू, सरकारी अस्पताल, टिचिङ अस्पताल, प्राइभेट अस्पताल, यो सबै अस्पतालले आफ्नो क्षमता अनुसारको कोसिस चाहिँ गरेको छ। पाटन अस्पताल हेरौँ, टिचिङ अस्पताल हेरौँ, वीर अस्पताल हेरौँ, शुक्रराज अस्पताल अथवा काठमाडौँ मेडिकल कलेज, नेपाल मेडिकल कलेज र अरू प्राइभेट हस्पिटल हेरौँ, देखि लिएर पूर्वमा जुनसुकै अस्पताल, धरानको होस् अथवा विराटनगरको नोबेल अथवा अरू अस्पतालदेखि पश्चिममा कोलपुर, जुम्लाको कर्णाली एकाडेमी र त्रिशुली अस्पताल, जुनसुकै अस्पतालमा चाहिँ यो कोरोनाको सेवा सुरुवात चाहिँ भएको छ। तर हामीले सोचे जस्तो यथेष्ट मात्रामा पुग्दो भएन। यो कारण के होला, यसमा चाहिँ हामीले ठुलो विचार गर्नुपर्छ जस्तो लाग्छ। कोरोनाको विशेष खालको सेवा दिनको लागि फिजिसियन, त्यसमा पनि सरुवारोग विशेषज्ञ सबैभन्दा सेन्ट्रल पोइन्टमा हुन्छ। सरुवारोग विशेषज्ञ भएन भने फिजिसियन पनि भएन भने साधारण जो कोही डक्टरले पनि यसको उपचार गर्न सक्छ। यसको लागि एउटा इन्फ्रास्ट्रक्चर चाहिन्छ, भौतिक पूर्वाधार। त्यसमा अब बेड त भइ नै हाल्यो, अरू बिरामी नभएपछि बेड हुन्छ, तर सबैभन्दा इम्पोर्टेन्ट चाहिँ अक्सिजन सप्लाई, त्यो पनि व्यवस्थित रूपमा सप्लाई गर्न सक्नु पर्यो। पाइपलाइनले हरेक बेडमा पुर्याउनु पर्यो। त्यसपछि मोनिटर, अक्सिजन सेचुरेसन कति छ, ब्लड प्रेसर कति छ, यो मोनिटर, र साह्रै गाह्रो भएकोलाई चाहिँ CPAP अथवा BiPAP र अर्को इन्भेजिभ भेन्टिलेटर, यस्तो खालको चाहिँ हुनु पर्यो। र अक्सिजन दिने नेजल क्यानुला, हाई फ्लो नेजल क्यानुला भन्ने सामानहरू हुनु पर्यो। यसको लागि एकदम चुस्त, एकदम विभिन्न खालको औषधि उपचार होइन, साधारण उपकरणबाटै हुन सक्ने। यो कुराहरू नपुगमा चाहिँ अहिले के देखिन्छ भने एउटा अक्सिजन सप्लाई सबैभन्दा ठुलो र व्यवस्थित रूपमा अक्सिजन सप्लाई, सिलिन्डर राख्ने तरिकादेखि लिएर अरूमा यो साधारण तरिकाले चाहिँ त्यति राम्रोसँग व्यवस्थापन गर्न नसकिएको एउटा देखिया छ भने अर्को मानव संसाधन, मेडिकल डाक्टर र नर्सेस प्लस सपोर्टिङ स्टाफ, अहिले मेन्टेनेन्सको स्टाफ, क्लिनिङको स्टाफ, ड्राइभिङको स्टाफ, हरेक सपोर्टिङ स्टाफहरू, यो सबैलाई चाहिँ हामीले उचित रूपमा मोटिभेसन गरेर त्यो ठाउँमा काममा लगाउन सक्यौँ कि सकेनौँ, यो कुरा बहुत महत्त्वपूर्ण छ। यो पूर्वाधार मात्र भएर, बेड मात्र बढाएर पनि चलाउन सक्दैनौँ, किनभने त्यो ठाउँमा जुट्नुपर्ने मानव संसाधन, मेडिकल डाक्टर, नर्सेस, अरू सपोर्टिङ स्टाफहरू सबै त्यही नै रूपमा लाग्नुपर्छ। कहिलेकाहीँ पोलिसी मात्र बनेर, माथि पोलिसी मात्र बनेर इम्प्लिमेन्ट हुँदैन। बिरामीलाई उपचारै दिने त पहिलो प्राइम ठाउँमा त
एम्बुलेन्सको ड्राइभर पर्छ, त्यसपछि ल्याउने गेट खोल्ने मान्छे पर्छ, क्लिन गर्ने स्टाफहरू पर्छ र त्यहाँ सँगसँगै वार्ड बोय अनि नर्सेस अनि डाक्टर सबै पर्छन्। उहाँहरूलाई हामीले एकदमै राम्रोसँग मोटिभेट गर्न सक्यौँ कि सकेनौँ, इन्करेज गर्न सकेनौँ छैन, उहाँहरूको सानो सानो कुराहरूलाई हामीले हेरिदिन सक्यौँ कि सकेनौँ, त्यो महत्त्वपूर्ण कुरा छ। यदि त्यो भयो भने जस्तो यति बेला समुदायमै फैलिसकेको अवस्थामा जुन कुरा यहाँहरूले जुन चाहिँ आशंका गर्नुभएको समुदायमै फैलिसकेको अवस्था देखिन्छ, यति हुँदाहुँदै पनि हामी व्यवस्थापन गर्न सकिरहेका छैनौँ नि। हाम्रो स्थानीय पालिकाहरू, नगरपालिकाहरू अथवा हाम्रो स्वास्थ्य निकायहरूलाई परिचालन जसरी गर्नु पर्थ्यो, जिल्ला तहमा त्यस्तै अवस्था छ कि अहिले तराई मधेसको अवस्था त्यस्तै छ, पहाडको अवस्था त्यस्तै छ। डाक्टर साहब, हामीले काम गर्न किन सकिरहेका छैनौँ कि हाम्रो सरकारको प्राथमिकता कता गइरहेको छ, हामी के गरिरहेका छौँ, झन्झन चाहिँ समस्या बढ्दो अवस्थामा छ। हो, अब यही कुरामा मैले अघि नै जुन अस्पतालहरूको नाम लिँदा, अहिले कोलपुर अस्पतालले मात्र 150 बेडको कोरोनालाई उपचार दिन्छ। त्रिशुली अस्पतालमा मात्र आइसियु राखेर जिल्ला अस्पताल जस्तो ठाउँबाट पनि सेवाहरू दिइराखेको छ। यो दिइराखेको कुरा पनि न्युजमा आउनु पनि पर्छ, आउँछ पनि होइन, त्यो दिइराखेको छ। र तब पनि बिरामी यति धेरै बढेर अक्सिजन यति धेरै माग भयो कि तिनीहरूको उचित व्यवस्थापन हुन सकेन। व्यवस्थापनको लागि जिल्ला स्तरीय सिसिएमसी पनि छ, त्यहाँ कोअर्डिनेसन हुन्छ, त्यहाँ नगरपालिकाको नगर प्रमुखदेखि लिएर अरू जिल्लाका सबै निकायका व्यक्तिहरू बसेर छलफल हुन्छ। तर साह्रै राम्रोसँग यसलाई व्यवहारिक रूपमै उतार्नको लागि त मेडिकल अस्पतालकै मान्छेहरू चाहिन्छ, चिकित्सक नर्सेसहरू सबै चाहिन्छ। उहाँहरूकै व्यवस्थापनमा उहाँहरूलाई नै मोबिलाइज गर्नेतिर चाहिँ ध्यानाकर्षण गर्नुपर्छ जस्तो लाग्छ मलाई। र उहाँलाई चाहिने सबै खालको सपोर्ट दिनुपर्छ। अहिलेलाई उहाँहरूको मनोबल बढाउनु पर्छ। त्यो गर्यो भने मात्र केही हदसम्म हामीले लिन सक्छौँ। अब क्यापेसिटी नै नभए पनि एउटा सानो उदाहरण, अक्सिजन दिनको लागि तपाईँसँग अक्सिजन प्रचुर मात्रामा छैन। हिजो 100 सिलिन्डरले 24 घन्टा चल्ने अस्पतालमा आज 200 सिलिन्डर चाहियो। उसलाई 100 सिलिन्डर त्यहाँको प्लान्टले पनि निकाल्दैन र दिने व्यक्तिले पनि अक्सिजन दिन सक्दैन भने त्यो ठाउँमा कसैबाट सहयोग प्राप्त भएन भने त्यो अस्पतालले के गर्न सक्छ? डाक्टर साहब, अब हामी जाँदै गर्दाखेरि कि अझै पनि हामीले खोप लगाउन पाएका छैनौँ, खोप आएको छैन, खोपमा राजनीतिक कमिसन भ्रष्टाचार अनेक भइरहेको छ। सरकारको प्राथमिकता नै स्वास्थ्यमा पर्न सकेन, खोप ल्याउनु पर्थ्यो अथवा भनौँ न अथवा ऋण मागेर भए पनि अथवा वैदेशिक सहायताबाट भए पनि अहिले सरकारको राज्यको ढुकुटीमा पैसा छ, खर्च भएको छैन, विकास आयोजनाहरूको खर्च रकमान्तर भइरहेको छ। तर स्वास्थ्य क्षेत्रमा लगानी गरेर सुरक्षित त गर्नु पर्यो नागरिकलाई। अब यो एकदम प्रमुख कुरामा यहाँ आउनुभयो। अब यसको उपाय के त? जनस्तरीयमा हरेक व्यक्तिले चाहिँ सार्न, सङ्क्रमण फैलिन रोक्नु पर्यो। अस्पतालहरूले उपचारमा खटिनु पर्यो र राज्यले सबैभन्दा ठुलो गर्नुपर्ने अहिले यसको रोकथाम भनेको खोप उपलब्ध गराउनु पर्यो। सम्पूर्ण जनतालाई खोप उपलब्ध गराउनु पर्यो। अहिले कसैले कसैलाई दोष दिएर बस्ने भन्दा पनि कहाँबाट कसरी खोप आउँछ, हरेक तह र तबकाबाट कोसिस गरेर खोप ल्याएर सबैलाई दिनु पर्यो। खोप मात्र दिन सक्यौँ भने पनि हामीले कम्तीमा भविष्यमा यस्तो नराम्रो अवस्था चाहिँ हामीले फेस गर्नु पर्दैन। त्यसैले खोपको लागि सबैले नै प्रयास गर्न जरुरी छ। र अहिले सित्तैमा दिन्छ भनेर नपर्खौँ, जसरी भए पनि खोप ल्याउने व्यवस्थाको लागि किन्नुपर्छ कि डोनेसनमा आउँछ कि जे हुन्छ त्यो गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। र यसैमा हामी सबैले चाहिँ घचघच्याउनुपर्छ जस्तो लाग्छ। डाक्टर साहब, अन्तिममा हाम्रा दर्शक महानुभावहरूलाई अथवा नागरिकहरू जो सङ्क्रमित हुनुहुन्छ, जसको घर परिवारमा चाहिँ यो एउटा पीडा छ, जुन एउटा जटिल अवस्था बन्दै गर्दा अन्तिममा के भन्न चाहनुहुन्छ सुझावको रूपमा? सकारात्मक सोच अझै पनि राखौँ। अब जसले आफ्नो परिवारको सदस्य गुमाउनु परेको छ त्यो दुःख पीडा हामी महसुस गर्न सक्छौँ सबैले। त्यो भनेको अब फर्किँदैन। तर अहिलेको वर्तमान स्थिति र भविष्यमा हामीलाई यसलाई रोकथाम गर्नको लागि हामी थाक्नु हुँदैन, हामी हार्नु हुँदैन। हामी चाहिँ अझै पनि एकदम संयमित भएर सकारात्मक सोचका साथ सबै मिलेर अगाडि बढ्नुपर्छ। कसैले गरेको कामलाई एप्रिसिएट गरौँ र त्यसलाई अझ गर्न घचघच्याउँ, उत्साह थपौँ र आफूले पनि गर्नुपर्ने सबै कामहरू गरौँ। यसो गऱ्यौँ भने मात्र हामीले यसलाई जित्न सक्छौँ। भोलिको दिनहरूमा हामीले यसबाट चाहिँ पार पाउन सक्छौँ। होइन लान्छना लगाउने र आफूले पनि नगर्ने भन्यो भने चाहिँ एकदमै गाह्रो हुनसक्छ। र म सोध्छु अझै पनि हामीले यसलाई चाहिँ जित्न सक्छौँ। व्यक्तिको तवरमा, परिवारको तवरमा, समाजको तवरमा, राष्ट्रिय तवरमा आफूले सक्ने काम, आफ्नो दायित्व चाहिँ सबैले निर्वाह गरौँ। कसैलाई नसारौँ र उपचार उपायहरू अवलम्बन गरौँ
र राष्ट्रिय स्तरमा नै यसलाई प्राथमिकतामा दिएर एकदम इमर्जेन्सीकै प्राथमिकता दिएर खोप ल्याउन पहल गरौँ, सबै अस्पताललाई अक्सिजन पुर्याउन मद्दत गरौँ, चाहेको सबै स्टाफहरूलाई चाहिँ उत्प्रेरणा उत्साह दिउँ र यहाँहरूले गर्नुभएको जस्तै यो कुराहरू चाहिँ सबैतिर चाहिँ पुर्याउँ, राम्रो कुरा पुर्याउँ। यो गऱ्यौँ भने पनि राम्रो हुन्छ र सोसियल मिडियामा पनि यो धेरै नकारात्मक कुरा अथवा मृत्युको कुराहरूभन्दा निको भएका कुराहरू पनि राखौँ। अहिले मैले एउटा स्वास्थ्य मन्त्रालयको ग्राफ हेर्दाखेरि खुसीको कुरा, अहिले अब बिस्तारै सङ्क्रमण प्लाट्यु फेजमा नबढ्ने क्रममा आएको छ र केही हदसम्म घट्ने क्रममा पनि छ। यो भयो भने त अहिलेको केही दिनमा केही हप्तामा चाहिँ हामी यसबाट चाहिँ घट्छ र हामी पार पाउँदै जान्छौँ र तर भविष्यको लागि पनि तयारी चाहिँ हौँ। तयारी हुनु चाहिँ पर्छ। अहिले गइहाल्यो, अब फेरि केही पनि हुँदैन भनेर भएन, फेरि अर्को वेभ आयो भने के गर्ने? अक्सिजन प्रचुर मात्रामा हुनु पर्यो, व्यवस्थापन राम्रो हुनु पर्यो। यही भन्छु र सर्वसाधारणलाई मेरो विनम्र अनुरोध, नआत्तिनुस्, सकारात्मक सोचका साथ आफूले गर्नुपर्ने दायित्व चाहिँ सबैले नै निर्वाह गरौँ। यसबाट हामी पार अवश्य पाउँछौँ। दुःख त सबैलाई भएको छ, मलाई भएको छ, यहाँलाई भएको छ, सबैलाई भएको छ, तर एकदम दुखी भएर मात्र नबसौँ, सकारात्मक सोचका साथ अगाडि बढौँ। हस् डाक्टर साहब, यहाँको धेरै राम्रो सुझाव सल्लाह रह्यो। हामी सबैजनालाई, हामी सबै सर्वसाधारण नागरिक अथवा दर्शकवृन्द सबैलाई र राज्यलाई पनि खोप ल्याउनु पर्यो छिटो र प्राथमिकतामा राख्नु पर्यो स्वास्थ्य क्षेत्रलाई भन्नुभएको छ। यहाँको समय र विचारको लागि फेरि पनि धन्यवाद डाक्टर साहब। हस् डाक्टर साहब, नमस्कार डाक्टर साहब। निश्चित रूपमा हो, यतिखेर हामी घर परिवारमा पीडा छ, हामीले आफ्ना सदस्यहरूलाई गुमाएका छौँ, तर बाँकी सदस्यलाई जोगाउनु हाम्रो दायित्व पनि छ, राज्यको पनि दायित्व छ। राज्यले यतिखेर यतिजनाको मृत्यु भयो भन्ने भन्दा पनि यसरी नागरिकलाई स्वास्थ्य सेवा दिनु पर्यो। सङ्कटको अवस्थामा सबै राज्यको पुरै संयन्त्र यतिखेर स्वास्थ्य क्षेत्रमा लाग्नुपर्ने हो भन्ने कुरा आइरहँदा तर पनि राज्यको प्राथमिकतामा, सरकारको प्राथमिकतामा पर्न सकिरहेको छैन। राज्य कोषको ढुकुटीबाट यतिखेर स्वास्थ्य क्षेत्रमा लगानी गरेर नागरिकको जीव ज्यान बचाउनु राज्यको पहिलो दायित्व हुन आउँछ भन्ने कुरा राख्नुभएको छ। आज हामीसँग जोडिनु भएको थियो धुलीखेल अस्पतालका मृगरोगका डाक्टर, त्यसैगरी काठमाडौँ युनिभर्सिटी स्कुल अफ मेडिकल साइन्सका डिन प्राध्यापक डाक्टर राजेन्द्र कोजु। उहाँको समय र विचार र सुझावका लागि पनि धन्यवाद छ। र आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।